लामो समयदेखि युके बसोबास गर्दै आएका धरानका सन्तोष राईले गरिब असहाय र अशक्तहरूलाई सेवा प्रदान गर्ने तथा युवाहरूलाई दुर्व्यसनबाट बचाउने तथा दुर्व्यसनीमा फँसेकाहरूलाई उद्धार गर्ने जस्ता पवित्र उद्देश्य राखी 2.5 वर्ष अगाडि स्थापना गर्नुभयो नेवा च्यारिटी फाउन्डेसन। हालसम्म नेवा च्यारिटीले विभिन्न निशुल्क स्वास्थ्य शिविर र रक्तदान कार्यक्रमहरू गरिसकेको छ। स्वास्थ्यको लागि दौड भन्ने नाराका साथ नेवा च्यारिटीले हरेक साता धरानमा गर्ने धरान रनमा सहभागी हुनेहरूको संख्या बढ्दो छ। यस कार्यक्रमबाट रोग लागेपछि उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु राम्रो भन्ने सन्देश प्रवाहित भएपछि कार्यक्रममा युवा केटाकेटीदेखि लिएर वृद्धहरू समेत दौडने गर्छ। साथै हरेक वर्षको फागुन 8 गते 8 किलोमिटरको खुल्ला च्यारिटी म्याराथन रन पनि आयोजना गर्ने गर्छ नेवा च्यारिटीले। आज यो जुन नेवा च्यारिटी गरियो साह्रै राम्रो, अति नै राम्रो। यस्तो चाहिँ आयोजनाहरू, यो आयोजना गर्दाखेरि हामीलाई एउटा स्वास्थ्यलाई एउटा चेतना र यसले साक्षरताको पनि अभियान चलाउँछ। यसले यो दुइटै स्वास्थ्य र साक्षर अभियानको लागि यसले चाहिँ नि मद्दत पुग्नेछ। साथै यो हाम्रो जुन नेवा भन्ने एउटा च्यारिटी गरियो त्यो खास गरिकन एउटा हामीले सुस्थ मनस्थी बालबालिका, बहिरा बालबालिका, हाम्रो आँखा नदेख्ने हाम्रो भाइ बहिनीहरूको यसको लागि एउटा प्रेरणा यसले दिइराखेको छ। यसको लागि पनि यिनीहरूले केही सहयोग गर्छु भन्ने भावना जागृत भएर यसले काम गरेको छ। च्यारिटीबाट उठेको रकमबाट असहाय तथा अशक्तहरूलाई सहयोग गर्दै आइरहेको छ यो संस्थाले। अशक्त भइकन पनि विलक्षण प्रतिभाकी धनी धरानकी साहित्यकार लक्ष्मी राईलाई आर्थिक सहयोग गरिसकेको छ नेवा च्यारिटीले, जसले गर्दा साहित्यकार लक्ष्मी राईको जीवनमा आमूल परिवर्तन भएको छ। दुर्व्यसनी विरुद्ध कार्य गर्ने संस्था दृष्टि नेपाललाई पनि आर्थिक सहयोग गरेको छ नेवा च्यारिटीले। हालै भोजपुर जिल्ला डाँडा खर्कका चारै हात खुट्टा सग्लु नभएका बालक सन्दीप राईलाई नेवा च्यारिटीले काठमाडौँमा ल्याई कृत्रिम हात खुट्टा लगाइदिने कार्य गरिरहेको छ। नेवा च्यारिटीको बारेमा धरान समाज युकेका अध्यक्ष उमेश राजमोक्ताल यसो भन्नुहुन्छ। साथीहरू, तपाईँलाई थाहै छ नेवा च्यारिटी कुनै एउटा नौलो नाम होइन बेलायतमा। यो छोटो समयमा स्थापना भए पनि यसले आफ्नो छोटो समयको परिधिभित्रमै नेपाल र बेलायतमा विभिन्न किसिमका च्यारिटी कार्यहरू गरिसकेको छ। नेपालमा धरान रन, काठमाडौँमा काठमाडौँ रन जस्ता ठुला एउटा रन पनि यसले गरिसकेको छ र त्यसको साथसाथै नेपालका असहाय अशक्त व्यक्तिहरूलाई पनि सहयोग धेरै गरिसकेको छ। यहाँहरू सबैको सरसहयोग घर परिवारमा एकजना अशक्त भयो भने त्यो पुरै परिवार पीडामा हुन्छ भने आफ्नो परिवारमा भएका सन्तानहरू सबै अशक्त हुँदा त्यसको पीडा र मर्का कति होला। सुनसरी इटहरीका लक्ष्मण तामाङ परिवारको व्यथा निकै कारुणिक छ। त्यसपछि रुनु कराउनु, दुःख मान्नु, पीडा मान्नु त कन्टिन्यू भयो। गर्दा गर्दा पनि थकित भएर थकित हुनुपर्ने बाध्यता भयो। चारजनामा दुईजना चाहिँ माया नै मारिसकेँ। दुईजना छ, दुईजना चाहिँ उपचार गर्दा केही होला कि भन्ने आशा मात्रै छ मेरो। त्यसको लागि आर्थिक रूपमा अलिक कमजोरी भइसकेँ उपचार गर्दा गर्दा। अब गरी खान्छु मागेर हिँड्दिनँ भन्ने हिम्मत हुँदाहुँदै पनि समय र परिस्थितिले मलाई यस्तै बनायो। अब आर्थिकको कुरा गर्नुपर्ने भयो। यो मेरो नानीहरूको लागि म त बुढाबुढी भएर मरिदिउँला, नानीहरू त बाँचि नै रहेको हुन्छ, पहिल्यै मर भनेर भन्नुपर्ने स्थिति पनि आउँदैन। यो नानीहरूको लागि सक्नुहुने दयालु दाजुभाइ दिदीबहिनीहरूले मलाई आर्थिकै
सहयोग गरिदिनु भए यो नानीहरूको निम्ति फिक्स डिपोजिट गरेर राखेर यिनका निम्ति नाममा राखेर हामी मरिगए पनि कसैले यिनलाई अलिकति आर्थिक पैसा भए त हेर्छ नि। सन्तान हुर्कदै गएपछि अभिभावकलाई चिन्ता कम हुनुपर्ने हो, तर यिनका सन्तान हुर्कदै